धेरै लामो समय पश्चात तपाईँहरूको माझमा आएर यसरी परमेश्वरको वचन बोल्न पाउँदा एकदमै धेरै खुसी लागेको छ परमेश्वरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु आउनुहोस् आज हामी चाहिँ हिर्मियाको पुस्तकबाट हामी परमेश्वरको वचन हेर्नेछौँ र वचनमा जानुभन्दा पहिला चाहिँ हामी हिर्मियाको पृष्ठभूमिको बारेमा चाहिँ हामी हेर्नेछौँ हिर्मिया अगमवक्ता चाहिँ अनाथोत भन्ने ठाउँका थिए र जुन ठाउँ चाहिँ यहुदा अथवा अर्थात् युरुसलिमदेखिको चाहिँ अलिक पर रहेको ठाउँ थियो अनि येरिमी अगमबक्ता चाहिँ चाहिँ परिवार परि आ, उस, उस, उसको परिवार चाहिँ पुजारी पुजारीहरू थिए यसकारण चाहिँ पुजारी परिवारका थिए अनि हेरिमी अगमवक्तालाई चाहिँ हामी अर्को अग अर्को नामले पनि चिन्छौँ त्यो नाम चाहिँ के होला तपाईँलाई थाहा छ रोम रोन्चे अगमबक्ता भनेर पनि हामी चिन्छौँ येरिमी अगमबक्तालाई चाहिँ अनि यर्मिया अगमवक्ताले चाहिँ बिलापको पुस्तक पनि लेखेका थिए भनेर विश्वास गरिन्छ अनि यर्मिया अगमवक्ताले चाहिँ योसिया राजाको पालोमा चाहिँ त्यति धेरै उ प्रख्यात थिएनन् त्यतिखेर चाहिँ हिलकिया पुजारी भन्ने चाहिँ प्रख्यात थिए है त अनि योसिया राजाको तेह्रौँ शासनकालदेखि चाहिँ उसले परमेश्वरको अगमबाडीहरू चाहिँ बोल्न थालेका थिए अनि उसले जब परमेश्वरको सेवाकाईहरू सुरु गरेका थिए त्यतिखेर चाहिँ उसलाई धेरै दुःख र कष्टहरू थियो उसको आफ्नै ठाउँको मानिसहरूले उसलाई घृणा गरे होइन अनातोत्को मानिसहरूले अनि उसकै अगमवक्ताको झुण्डहरूले अनि उसको आफ्नो दाजुभाइले अनि उसको आफ्नै देशको राजाले पनि उसलाई मन पराएनन् कतिचोटि चाहिँ उसलाई चाहिँ मार्ने कोसिस गरे जेलमा हाले पिटे यस्तो दुःखको बावजुद पनि यरिमिया अगमबक्ताले चाहिँ कहिले पनि परमेश्वरको सेवकाई चाहिँ रोकेनन् ऊ चाहिँ एकदमै कन्टिन्युनी रूपमा चाहिँ ऊ चाहिँ अगाडि बढेको छ है त अनि अलिकति हामी थोरै घटनाहरूलाई अलिक बुझ्नु बुझ्नुभन्दा अगाडि चाहिँ हामी पहिलो राजा बाह्र अध्यायमा चाहिँ त्यहाँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इजरायली राष्ट्र चाहिँ दुई भागमा विभाजन भएको घटनाहरू हामी पाउँदछौँ अनि एउटा चाहिँ दक्षिणी राज्य अर्थात् यहुदी राज्यमा अनि जहाँ चाहिँ बेन्यामिन र यहुदाको कुलहरू थिए जसलाई चाहिँ दाउदकै शास दावदकै घरनाहरूले चाहिँ शासन गरिरहेका थिए भने अर्को चाहिँ उत्तरी राज्य थिए उत्तरी राज्यमा जसलाई चाहिँ इजरायल पनि भनिन्छ जहाँ चाहिँ दस कुलहरू थिए जसलाई चाहिँ यरोबाम र अरू अरू, अरू पछिका राजाहरूले चाहिँ शासन गरेका थिए अनि यर्मियालाई चाहिँ यहुदा अर्थात् दक्षिण राज्यमा चाहिँ उसले सेवाकाई गरेका थिए उसको पालोमा चाहिँ योसिया राजा थियो र उसले चाहिँ त्यो यहुदाको चारवटा राजाको पालोमा चाहिँ उसले सेवाकाई गरेका थिए योसिहा पछि उसको छोरा चाहिँ यहोआहास भन्ने चाहिँ राजा भएको थिए है त जसको पालोमा चाहिँ मिश्र देशको राजा फारो नेको आएर चाहिँ आक्रमण गरेको छ अनि त्यसपछि ऊ पछि उसको भाइलाई यहो याकिमलाई चाहिँ राजा बनाएको छ है त अनि यहो याकिम पछि चाहिँ उसको छोरा यहो याकिन चाहिँ राजा हुन्छ अनि जसको शासनकालमा चाहिँ फेरि बेबिलोनको राजा नबुक दानेश्वर आएर चाहिँ त्यो देशलाई चाहिँ क्याप्चर गर्छ अनि त्यो राजालाई चाहिँ कैद गरेर लान्छ र ऊ पछि चाहिँ उसको रा उसको काका सिद्धियालाई चाहिँ राजा बनाउँछ चा। यी सबै कुराहरूको विस्तृत जानकारी चाहिँ हामी यो दोस्रो राजाको तेइस र रा पच्चिस अध्यायमा चाहिँ हामी त्यहाँ राम्रोसँगले हामी पाउँदछौँ अनि यरिमियाको पुस्तकको पुस्तकको बारेमा चाहिँ भन्यो भनेदेखि चाहिँ यरिमियाको पुस्तकमा चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ यरिमियाको पुस्तकले परमेश्वर मानिसको अर्थात् हिजरायलीहरूको व्यक्तिगत सम्बन्धको बारेमा चाहिँ यहाँ बताएको छ अनि त्यो मात्रै नभएर यर्मियाको पुस्तकमा चाहिँ यर्मिया अगमबक्ताले विभिन्न तरिकाबाट चाहिँ अगमबाडीहरू बोलेका छन् त्यो मध्ये तेह्र अध्यायको एकदेखि एघारमा चाहिँ सुतीको पटुकाको बारेमा उसले अगमबाडी गरेको छन् भने अठार अध्यायको एकदेखि दसमा कुमालेको घरमा अनि उन्नाइस अध्यायको एकदेखि तेह्रमा चाहिँ माटोको भाँडो भने यी दृ दृष्टान्तहरूबाट चाहिँ हेरिमिया अगमबक्ताले चाहिँ त्यो यहुदी मानिसहरूको निम्ति अगमबाडी कहेका थिए अनि यो दिनहरू चाहिँ त्यो यहुदी मानिसहरूको लागि यहुदा र युसलेममा रहेका मानिसहरूको लागि चाहिँ एकदमै धेरै डरलाग्दो दिन थियो अर्थात् अँध्यो समय कालो समय थियो भनेर चाहिँ भनिन्छ अनि इजरायलीहरूको अनगकारिता र विद्रोहमाथि परमेश्वरको अपरिहार्य र उम्कनै नसक्ने न्यायको बारेमा चाहिँ उसले अगमबाडी कहेका छन् भने हबकाई चेतावनी र आग्रहका साथै आशा र उत्साहका भविष्यवाणीहरू पनि यरिमिया अगमवक्ताले चाहिँ बनेका छन् आउनुहोस् त आज हामी यर्मियाको पैँतिस अध्यायबाट चाहिँ हामी हेर्नेछौँ सबैजनाले मसँग पल्टाउन सक्नुहुन्छ यर्मिया पैँतिस अध्याय यहाँ चाहिँ हामी रेखावीहरू भनेर चाहिँ हामी यहाँ शीर्षक पाउँदछौँ तर मैले चाहिँ आज्ञा पालन र अनुशासन भनेर शीर्षक दिएको छु अनुशासन भन्नाले के बुझ्नुहुन्छ अनुशासनको अनुशासन बिनाको जीवन चाहिँ हाम्रो कस्तो हुन्छ तपाईँहरूले मलाई उत्तर दिनुहोस् त अनुशासन बिनाको हाम्रो जीवन कस्तो हुन्छ लगाम नलागेको घोडा जस्तो है जहाँ पनि दौड्न सक्छ आज हाम्रो जीवनमा चाहिँ अनुशासन नभएको भए यहाँ हामी हुने थिएनौँ हाम्रो जीवन कस्तो हुन्थ्यो त्यो परमेश्वरलाई मात्र थाहा छ अनुशासन चाहिँ हाम्रो जीवनमा एकदमै धेरै महत्त्वपूर्ण छ अनि रेखावीहरूको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू अनुशासन र आज्ञापालन आज हामी यो बिहान हेर्नेछौँ यहुदाका राजा यो सिंहाका छोरा यो याकिमको राजकालमा परम प्रभुबाट यो वचन हेरमिहाका आयो यहुदाका राजा योसिहा मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ यो सिहाको तेह्रौँ शासनकालमा चाहिँ यिरमी अगमबक्ताले भविष्यवाणी कहेका थिए र ऊ पछि उसको अर्को छोरा यो आज पछि यो याक्किमको राजकालको शासनमा चाहिँ परम प्रभुको वचन यिर्मी अगमबक्ता कहाँ आएको छ यो सिंहा राजा चाहिँ इजरायलको एकदमै धेरै असल राजा थिए अनि भन्दा अघि र भन्दा पछि ऊ जस्तो परमेश्वरतर्फ मन फर्काउने राजा चाहिँ कोही पनि थिएन भनेर चाहिँ दोस्रो राजा तेइसको पच्चिसमा हामी त्यहाँ पाउँदछौँ अनि अर्को कुरा चाहिँ यहाँ के भनेको छ रेखा बिका परिवार कहाँ गएर तिनीहरूलाई परमेश्वरको घरका छेउका कोठाहरूमा दिए एउटामा निम्तो दिएर दागमत खुवा यसैले मैले यर्मियाको छोरा हवसिमियाका नाति याजन्या र तिनका भाइहरू तिनका सबै छोराहरू अर्थात् रेखावीहरूका सबै परिवारलाई ल्याउन गए र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमेश्वरको भक्त एकदल्याका छोरा हानका छोराहरूको कोठामा ल्याएँ यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो जो सल्लुमका छोरा मासै ढोकेको कोठाको मासतिर थियो यहाँ हामी रेखावीहरूको बारेमा हामी हेर्नेछौँ रेखावीहरू चाहिँ सामान्य पालहरूमा बस्ने फिरन्तेहरू थिए र जसको बारेमा चाहिँ बाइबलमा पनि त्यति धेरै जानकारी हामी पाउँदैनौँ तर न्यायकर्ता एकको सोह्रमा चाहिँ तिनीहरूलाई केनीहरू अर्थात् मोसाका ससुराका सन्तानहरू भनेर चाहिँ भनिन्छ जिथ्रोको सन्तानहरू भनेर भनेको छ भने पहिलो इतिहास दुईको पचपन्न चाहिँ त्यहाँ रेखाब भनेर लेखेको छ है त अनि यिनीहरू चाहिँ आफैलाई आफैलाई हरेक अशुद्ध कुराबाट अलग्ग राख्ने र रा इसरायलीहरूको निम्ति चाहिँ एउटा पवित्र जीवन जिउने एउटा उदाहरणको जीवन जिउने चाहिँ समूहका मानिसहरू थिए र यहाँ अर्को कुरा के भनेको छ भन्दाखेरि चाहिँ चारमा र मैले तिनीहरूलाई परम प्रभुको घरमा परमेश्वरको परमेश्वरको भक्त युगदलियाका छोरा हाननका छोराहरूको कोठामा ल्याएँ इक्दल्याका छोरा हानन जो चाहिँ यरबिया अगमबक्ताको समर्थक पनि थियो भनेर चाहिँ भनिन्छ अनि परमप्रभुको घरमा चाहिँ तिनीहरूलाई रेकाबीहरूलाई किन ल्याएँ भन्दाखेरि चाहिँ परमप्रभुको घरमा भन्ने बित्तिकै त्यहाँ मानिसहरूको चाहिँ ध्यान आकर्षण हुन्छ सबै मानिसहरूले सुन्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ परमप्रभुको घरमा चाहिँ ल्याएको छ पाँच बदमा त्यसपछि मैले दागमतका घैटाहरू र केही बटुका रेकाबीहरूका अघि राखिदिएँ र तिनीहरूलाई भने केही दागमत पियो यहाँ परविसोले चाहिँ यर्मी अगमबक्ताले चाहिँ हहराउनु भएको छ तिनीहरूलाई बोलाएर दागमत पिया पियाउनु भनेर अनि यहाँ यर्मी अगमबक्ताले पनि सिधै तिनीहरूलाई भन्न सक्थ्यो परमप्रभुले प्रभुले तिमीहरूलाई भन्नुभएको छ तिमीहरूले दागमत पियो भनेर भन्न सक्थ्यो यर्मियाले तर उसले त्यसो गरेको छैन उसले चाहिँ तिनीहरूलाई ट्र्याकमा पारेको छैन उसले चाहिँ उनीहरूलाई जबरजस्ती गरेको छैन किनकि यर्मेला थाहा थियो रेखावीहरूले चाहिँ दाकमत पिउँदैनन् तिनीहरू तिनीहरूले चाहिँ आफ्नो जुन पिता पुर्खाले दिएको आज्ञा चाहिँ उल्लङ्घन गर्दैन भनेर भनेर चाहिँ यर्मेला थाहा थिए यस कारणले गर्दाखेरि चाहिँ यर्मियाले चाहिँ तिनीहरूलाई जबरजस्ती गरेको छैन अनि छदेखि हामी यहाँ हेर्छौँ भने रेकाबीहरूले चाहिँ यर्मिया गमबक्तालाई कस्तो जवाफ दिएको छ एकदमै हामी ध्यान दिएर हामी यहाँ हेर्नेछौँ छदेखिको तर तिनीहरूले जवाफ दिए हामी दागमत पिउने छैनौँ किनभने रेखाबको छोरा हाम्रो पुर्खा यो नदाबले हामीलाई यस्तो आज्ञा गरेका थिए तिमीहरूले र तिमीहरूका सन्तानले कहिले दागमत नपियो त्यसबाहेक तिमीहरूले कहिले घर नबनाउनु बिउ नछर्नु दाखबारी नलगाउनु तिमीहरूले यस्ता काम कहिले नगर्नु तर तिमीहरूले बसोबास गरेको देशमा धेरै दिनसम्म बाँचिरहन् भनेर तिमीहरू सधैँ पालहरूमा तेजै बस्नु रेखापको छोरो यो नदा हामीहरूका पुर्खाका जम्मे आज्ञा हामीले पालन गरेका छौँ अर्थात् न त हामी आफ्नै न हाम्रा पत्नीहरू न छोरा छोरीहरूले मत पिएका छौँ अथवा घर बनाएर बसेका छौँ दाखबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा लुनादाबले आज्ञा गरेको हरेक वचन पालन गर्दै आएका छौँ तर जब बेबिलोनका राजा नबुक धनेश्वरले यस देशमा आक्रमण गरे तब हामीले भन्यौँ बेबिलोनीहरू र आरामीहरूका सेनाबाट भाग्न अब हामी युरुसलेममा जाउँ यसैले हामीहरू यरुसलेममा बस बसेका छौँ कति राम्रो जवाफ चाहिँ यहाँ रेखावीहरूले दिएको छ उनीहरूले चाहिँ यहाँ कुनै पनि के भन्छ आनाकानी गरेको छैन ओहो यदिमे अगम वक्ताले भन्नुभएको छ हामी पियौँ न त भनेर उनीहरूले त्यस्तो त्यस्तो कुराहरू कुनै पनि गरेको छैन उनीहरूले कति के भन्छ कन्फिडेन्टका साथ उनीहरूलाई यहाँ उत्तर दिएको छ है तर तिनीहरूले जवाफ दिए हामी दाखमत पिउने छैनौँ किनभने रेखबको छ र हाम्रो पुर्खा यो नदा योना दाब भन्ने भन्ने व्यक्तिको बारेमा चाहिँ हामी दोस्रो राजा दस अध्यायको पन्ध्रदेखि सोह्रमा हामी त्यहाँ पाउँछौँ त्यो पछाडिको पदहरूमा पनि जसले चाहिँ यहु राजालाई चाहिँ आहाबको परिवारहरूलाई र बाल देवताको पुजारीहरूलाई चाहिँ मार्नको निम्ति चाहिँ यहु राजालाई चाहिँ सहायता गरेका थिए अनि परमप्रभुको प्रभुको निम्ति चाहिँ एकदमै धेरै जोसिलो व्यक्ति थिए योनादाब चाहिँ अनि उसकै सन्तानहरूले चाहिँ उसको आज्ञाहरू पालन गर्दै आएको छ है त रेखावीहरू चाहिँ इजरायलीहरूका कुल मध्येका थिएनन् तिनीहरू चाहिँ बाह्रकुलभन्दा अलगको मान्छेहरू थिए तिनीहरू चाहिँ ती यहुदी मानिसहरूको लागि चाहिँ एउटा अपरिचित मानिसहरू अथवा स्ट्रेन्जरहरू थिए तिनीहरू चाहिँ अनि जब जब तिनीहरू चाहिँ मुसाको पालादेखिको चाहिँ उनीहरू इजरायलीहरू सँगसँगै सं, बस्न आए अनि त्यो समयदेखिकोदेखि लिएर चाहिँ तिनीहरूले परमेश्वरलाई उनीहरूले आफ्नो सारा मनले सारा तनले चाहिँ उनीहरूले पर परमेश्वरलाई पछ्याएको छ तिनीहरूले चाहिँ परमेश्वरलाई कुनै कुराहरूसँग पनि कम्प्रोमाइज गरेको छैन सम्झौता गरेको छैन है अनि परमेश्वरको तर्फ चाहिँ सधैँ तिनीहरू चाहिँ खडा भएर बसेको छ रेकाबीहरू अनि तिनीहरू आफू मात्र होइन यहाँ हामी पाउँछौँ आठ पदमा रेखाप कसो र यो नदाप हामीहरूको पुर्खाका जम्मे आज्ञाहरू हामीले पालन गरेका छौँ अर्थात् न त हामी आफै न हाम्रा पत्नीहरू न छोरा छोरीहरूले मत पिएका छौँ उनीहरू ठुलो ठुलो मान्छे आ घरको मान्छे ठुलो ठुलो मान्छेहरू मात्र होइन तर उनीहरूको हरेक छोरा छोरीहरूले उसको उनीहरूको पत्नीहरूले पनि पुस्तौँ पुस्तादेखि चाहिँ यो नदाप उनीहरूको पुर्खाले दिएको आज्ञा चाहिँ पालन गर्दै आएको छ कति राम्रो उत्तर चाहिँ उसले दिएको छ है त अनि हामी अर्को कुरा के सिक्छौँ भनेदेखि चाहिँ रेखावीहरूको आत्मसंयम अथवा सेल्फ कन्ट्रोल र सेल्फ डिसिप्लिनको बारेमा चाहिँ हामी सिक्छौँ अनि यो कुराहरू चाहिँ आज हाम्रो जीवनमा पनि हुनु एकदमै धेरै आवश्यकता छ र सेल्फ कन्ट्रोल र से सेल्फ डिसिप्लिन बिना चाहिँ हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ यो चाहिँ हामी हरेक विश्वासीहरूको जीवनमा हुनु एकदमै धेरै आवश्यकता छ अनि रेखावीहरूले पनि सेल्फ कन्ट्रोल र सेल्फ डिसिप्लिन बिना चाहिँ उनीहरूले त्यो आज्ञाहरू पालन गर्न सक्दैन थिए तर उनीहरूले चाहिँ आफूलाई यति धेरै अनुशासनमा राखेका छन् अनि रेखाबीहरू चाहिँ यहुदीहरूको लागि अपरिचित मानिसहरू थिए त्यस्तै आज हामी हामीहरू पनि यो संसारका मानिसहरूको लागि अपरिचित मानिसहरू हौँ स्ट्रेन्जरहरू हौँ मान्छेले हामीलाई एक्सेप्ट गर्दैन नि हामी त उनीहरूको लागि एउटा अपरिचित अपरिचित मानिसहरू हौँ जसरी रेखावीहरूले चाहिँ एउटा उदाहरणी जीवन जिने जिएको छ त्यसरी नै हामीहरू हामी विश्वासीहरूले पनि एउटा आज्ञा पालनको जीवन र अनुशासनको जीवन जिउनु चाहिँ जी, एकदमै धेरै आवश्यकता छ अनि आज्ञा पालनको बारेमा चाहिँ हामी पहिलो सामेल साउमेल पन्ध्रदेखिको बाइस पदमा हामी पाउँछ हामी प्रायः सबैजनालाई प्राय थाहा छ यो पद चाहिँ र त्यहाँ भएको घटनाहरू चाहिँ त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ सावल राजालाई चाहिँ अमालेखीहरू र तिनीहरूको सबै कुराहरू चाहिँ तिमीले नष्ट गर्नु भनेर चाहिँ भन्नुभएको थियो तर साउल राजाले चाहिँ के गरेको छ सबै आज्ञा पालन गरेको छ छैन उसले चाहिँ आधी मात्रै आज्ञा पालन गरेको छ उसले चाहिँ के गरेको छ भन्दाखेरि अमालेखीहरू सबैजनाले नष्ट गरेको छ तर उसले लोप गरेर लालस गरेर चाहिँ मोटो मोटो पशुहरू भेडाबाख्राहरू चाहिँ उसले आफूसँगै लिएर आएको छ त्यो पनि परमेश्वरको नाम लगाएर त्यो झुट कुरा है एकदमै लोप गरेर चाहिँ उसले त्यसै को चाहिँ परमेश्वरको आज्ञा चाहिँ उल्लङ्घन गरेको छ अनि सामूहिक अगमबक्ताले चाहिँ उसलाई के भनेर जवाब दिएको छ भन्दाखेरि होम बलि र मेल बलिभन्दा परमेश्वरकै आज्ञा पालन नै उत्तम हुन्छ भनेर चाहिँ भनेको छर्सहनु र यहाँ बस्नु सेवा संगति गर्नु वचन सुन्नु मात्रै यो हाम्रो ठुलो कुरा होइन तर हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु र एउटा अनुशासित जीवन जिउनु चाहिँ उत्तम कुरा हो जसले चाहिँ परमेश्वरलाई पनि खुसी पार्दछ अनि तेह्र पदमा चाहिँ हामी यहाँ के हेर्छौँ भन्दाखेरि बाह्रदेखि तब परमप्रभुको यो वचन यही कहाँ आयो सर्वशक्तिमान परम प्रभु परम इस्रायलका परमेश्वर यसो भन्नुहुन्छ यहुदाका मानिसहरू र यरुसलमका बासिन्दाहरूलाई गएर भन् के तिमीहरू शिक्षा सिक्दैनौ र मेरो वचन पालन गर्दैनौ परम प्रभु भन्नुहुन्छ आज यो वचन चाहिँ हामीहरू यहाँ हुने सबैजनाको लागि हो मेरो लागि पनि र तपाईँहरू सबैजनाको लागि पनि हो परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ के तिमीहरू शिक्षा सिक्दैनौ शिक्षा सिक्दैनौ र मेरो वचनहरू पालन गर्दैनौ हामीले आजसम्म यो चर्चमा अरू चर्चहरूमा कति धेरै वचनहरू सुनिसकेका छौँ हजारौँ हजारौँ वचनहरू सुनिसकेका छौँ के हामीले ती सबै वचनहरू हामीले सुनेर आज्ञा पालन गरेका छौँ त्यो वचन अनुसारको जीवन जिएका जी छौँ त मैले त छैन म त एकदम इमान्दारीका साथ भन्छु कतिपटक वचन प्रचार पनि गरिन्छ वचनबाट सुनिन्छ सिकिन्छ र पनि हामीले एउटा मानिस भएको कारणले गर्दाखेरि चाहिँ गल्तीहरू पठाउँदछु है परमेश्वरको विरुद्धमा नगर्नुपर्ने कामहरू गरिरहेको हुन्छु सबै वचन चाहिँ मैले पनि पालन गरेको छुइनँ तर परमेश्वर चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीले जस्तो सुकै गल्ती गरे तापनि उहाँले हामीलाई चाहिँ उठाउनुहुन्छ र उहाँले हामीलाई चाहिँ उहाँतर्फै नै फेरि डोर्याउनु हुन्छ तर त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो हाम्रो हृदयबाट चाहिँ एउटा पश्चातापी हृदय लिएर चाहिँ प्रभुको हात जानु पर्यो र प्रभुको इच्छाअनुसारको जीवन चाहिँ जिउने हामीले त्यो बाछा गर्नु पऱ्यो तपाईँ परमेश्वरले चाहिँ हामीलाई उहाँ जस्तै उहाँको उहाँले चाहेको जस्तै चाहिँ उहाँले हामीलाई बनाउनुहुन्छ हामीले गल्ती गरे गो तापनि होइन परमेश्वरको आज्ञा पालन नगरे तापनि हामीले चाहिँ परमेश्वर को हुनुहुन्छ उहाँले मेरो जीवनमा के गर्नुभएको छ मेरो अस्तित्व चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन है अनि यहाँ अर्को कुरा चाहिँ चौधदेखि नै हामी हेर्नेछौँ रेखापको छोरो यो नदापले आफ्ना सन्तानलाई तिमीहरूले दागमत नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन् तिनीहरू आजसम्म दागमत खाँदैनन् किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन् तर मैले तिमीहरूलाई घरिघरि भन्दै आएँ तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ मैले तिमीहरू कहाँ मेरो सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ तिनीहरूले भने तिमीहरू हरेक अब आफ् आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्नो क्रियाकलाप सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूको पछि नलाग तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ तर तिमीहरूले मेरो कुरा ध्यान दिएनौ अथवा मेरो कुरा सुनेनौ रेखको छोरो हि सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन् तर यस प्रजाले मेरो आज्ञा पालन गरेका छैनन् परमेश्वरले यहाँ कति धेरै मन दुखाउनु भएको छ चित्त दुखाउनु भएको छ आफ्नो छोराछोरीहरू आफ्नो इसरालीहरूले चाहिँ उहाँको आज्ञा पालन नगर्दाखेरिको त है अनि यहाँ भन्नुभएको छ मैले तिमीहरूलाई घरे घरि घरेघरि भन्दै आएँ तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ परमेश्वरले चाहिँ इज्रयालीहरूलाई उनीहरूको पापबाट चाहिँ छुटकारा दिनको लागि चाहिँ उनीहरू परमेश्वरतर्फ फर्कोस् भनेर चाहिँ त्यो गर्नको लागि चाहिँ परमेश्वरले उहाँले आफ्नो अगमक्ताहरूलाई चाहिँ घरिघरि पठाउनु भएको छ तिनीहरूलाई आफ्नो दुष्ट कर्महरूबाट दुष्ट मार्गहरूबाट फर्क भनेर भर्नुभएको छ आफ्नो क्रियाकलापहरू आफ्नो चाल ढङ्गहरू चाहिँ तिमीहरूले अब सुधार भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ र अन्य देवताहरूको सेवा नगर भनेर परमेश्वरले बारम्बार तिनीहरूलाई भन्नुभएको छ र पनि इजरायलीहरूले चाहिँ परमेश्वरको कुरालाई सुनेका छैनन् रेखावका सन्तानहरूले रेखावीहरूले चाहिँ आफ्ना पिता पुर्खाको आज्ञा पालन गरेका छन् तर यस प्रजाले त मेरो आज्ञा पालन गरेका छैनन् अनि यहाँ चाहिँ यो योनाधाब भन्ने व्यक्तिले चाहिँ रेखावीहरूलाई चाहिँ दुई सय तिसदेखिको लिएर दुई सय चालिस वर्षको भित्रमा चाहिँ सायद यो घटना घट्नुभन्दा अगाडि चाहिँ समय आफनो त्यो समयमा चाहिँ उसले आफ्नो त्यो आफ्नो सन्तानहरूले चाहिँ आज्ञा दिएको हुनसक्छ एक्ज्याक्टली चाहिँ डेट थाहा छैन तर दुई सय तिसदेखि दुई सय चालिस वर्षको भित्रमा चाहिँ उसले तिमीले दाख मत नपिउनु घर नबनाउनु भनेर चाहिँ उसले आज्ञा दिएको दिएका थिए तर परमेश्वरले त इजरायलीहरूलाई कहिल्यैदेखिको चाहिँ भन्नुभएको थियो परमेश्वर आफैले नै तिनीहरूलाई बनाउनु भएको तिनीहरूको सृष्टिकर्ता चाहिँ परमेश्वर आफै हुनुहुन्छ तिनीहरू इजरायलीहरूलाई चाहिँ परमेश्वरले मिश्र देशबाट चाहिँ छुटकारा गरेर ल्याउनु भएको छ तिनीहरूलाई दश आज्ञाहरू दिनुभयो होइन बारम्बार भन्दै आउनुभएको छ तिमीहरूले यसो गर्नु यसो नगर्नु भनेर चाहिँ परमेश्वरले चाहिँ बारम्बार भन्दै आउनुभएको थियो र पनि इज्रायालीहरूले चाहिँ सुनेको छैन परमेश्वरले चाहिँ यहाँ चित्त दुखाउनु भएको छ मैले तिमीहरूलाई घरिघरि घरिघरि भनेको छु र पनि तिमीहरूले सुनेको छैनौ तर त्यो रेखावीहरूले चाहिँ आफ्नो पुर्खा त्यो पिताको आज्ञा संसारको पिताको आज्ञा त यति राम्रोसँगले उनीहरूले मानेको छ पुस्ता पुस्तासम्म मान्दै आएको छ होइन आए तर परमेश्वर उहाँ उनीहरूको परमेश्वर सृष्टिकर्ता परमेश्वरको आज्ञा चाहिँ तिनीहरूले चाहिँ इन्कार गरेका छन् उल्लङ्घन गरेका छन् अनि पदमा चाहिँ हामी यहाँ हेर्छु भने यस कारण सर्वशक्तिमान परम प्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ सुन म यहुदा र यरुसलेमका सबै बासिन्दाहरूमाथि मैले उच्चारण गरेको हरेक सर्वनाश तिनीहरूमाथि ल्याउनेछु मैले तिनीहरूलाई भने तर तिनीहरूले ध्यानसित सुनेनन् मैले तिनीहरूलाई बोलाएँ तर तिनीहरूले जवाफ दिएनन् भनेर चाहिँ भनेको छ अन्नकाको का नतिजा यहाँ हामी पदमा हामी पाउँछौँ इजरायलीहरूको गौरव र घमण्डको कुरा के थियो भन्दाखेरि चाहिँ उनीहरूको मन्दिर उनीहरूको पवित्र मन्दिर चाहिँ उनीहरूको घमण्डको कुरा थियो साथै उनीहरूको आफ्नो राष्ट्र आफ्नो देश चाहिँ उनीहरूको एउटा घमण्डको कुरा थियो तर बेबिलोनका राजा नमुक दलेजोर रा आएर चाहिँ तिनीहरूलाई चाहिँ सर्वनाश गरेको छ उनीहरूको मन्दिरहरूलाई चाहिँ मन्दिरहरू सर्वनाश गरेको छ भत्काएको छ होइन अनि सिद्धिकिया राजालाई चाहिँ के गरेको छ भन्दाखेरि उसको आँखा फुटाएर चाहिँ उसलाई चाहिँ साङ्लो साङ्लोले बाँधेर चाहिँ कैदमा लगेको छ कति डरलाग्दो कुराहरू भएको छ अनि ती सबै यहुदीहरूले चाहिँ आफ्नो देशमा त्यो दुध र मह बग्ने देशमा चाहिँ उनीहरूले बसोबास गर्न पाएका छैनन् किन भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ तिनीहरूले व्यवस्था गरेको कारणले होइन तिनीहरूले परमेश्वरको आज्ञालाई त्यागेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमाथि चाहिँ त्यति ठुलो सर्वनाश चाहिँ आएको छ यर्मि अगमबक्ताले चाहिँ उनीहरूलाई घरिघरि भनेका थिए इजरायलीहरूलाई थाहा थिएन उनीहरू त आफ्नै पापमा उनीहरू आफ्नै गल्तीमा चाहिँ उनीहरूले मोज गरिरहेका थिए तर यर्मी अगमबक्ताले चाहिँ सबै कुरा भविष्य चाहिँ देखेका थिए अब चाहिँ यहुदीमा यो यरुसलेममा चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ उसलाई चाहिँ परमेश्वरले छड्डङमा देखाउनु भएको थियो यदि इसरायलीहरू चाहिँ यहुदीहरू चाहिँ म तर्फ फर्क्यो भनेदेखि चाहिँ उहाँले चाहिँ सर्वनाश गर्नुहुन्न थियो होला होइन तर उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन उलंग, गरेको छ परमेश्वरको वचन चाहिँ फिटिक्कै पनि सुनेको छैनन् यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले घरिघरि उहाँको मानिसहरूलाई पठाउनु हुँदा पनि उनीहरूले चाहिँ कुरा सुनेका छैनन् यस कारणले गर्दा उनीहरूले अन्तिममा चाहिँ यस्तो सर्वनाश उनीहरूले भोग्नु परेको छ अनि अठारमा चाहिँ यहाँ के ले लेखेको छ भन्दाखेरि तब यो मियाले रेखावीहरूको परिवारलाई भने सर्वशक्तिमान परम प्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ तिमीहरूले आफ्ना पुर्खा युनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिमीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ यसकारण सर्वशक्तिमान परम प्रभु इसरायलका परमेश्वर भन्नुहुन्छ रेखापको छोरो युनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन भनेर चाहिँ कति राम्रो प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको छ रेखापको सन्तानहरूलाई आज्ञा पालन गर्नेलाई चाहिँ आशिष परमप्रभुको घरमा चाहिँ परमप्रभुको सेवा गर्ने चाहिँ एउटै मानिसको पनि अभाव हुने छैन भनेर चाहिँ परमेश्वरले कति राम्रो प्रतिज्ञा गर्नुभएको छ है त अनि परमेश्वरले चाहिँ इज्रयालीहरूलाई चाहिँ किन चुन्नुभएको थियो त इज्रयालीहरू चाहिँ अरू राष्ट्रहरूको लागि अरू जातिहरूको लागि अरू मानिसहरूको लागि चाहिँ एउटा उदाहर उदाहरणीय जीवन चिउन् अथवा पवित्र जीवन चिउन् र अरूको लागि चाहिँ एउटा असल उदाहरण हुन् भनेर चाहिँ परमेश्वरले चाहिँ इसरायलीहरूलाई चुन्नुभएको थियो अरू जातिहरूबाट चाहिँ उनीहरूलाई एउटा पवित्र जाति भनेर खडा गर्नुभएको थियो अलग गर्नुभएको थियो तर दु खलाग्दो कुरा चाहिँ यहाँ के भएको छ भन्दाखेरि चाहिँ ती पवित्र जातिहरूलाई चाहिँ पाठ सिकाउनको लागि उनीहरूलाई चाहिँ एउटा शिक्षा दिनको लागि चाहिँ परमेश्वरले छुट्टै छुट्टै जातिको मान्छे है यत्रोको सन्तानहरूलाई रेखावीहरूलाई चाहिँ परमेश्वरले छान्नु परेको छ अर्को जातिको मानिसलाई ल्याएर ल यिनीहरूको जीवनलाई हेर यिनीहरूबाट तिमीहरू पाठ सिका यिनीहरूबाट तिमीहरू शिक्षा सिक्दैनौ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ कति दुःखलाग्दो कुराहरू हो ल हामीले हाम्रो जीवनबाट चाहिँ कस्तो छाप छोडेका छौँ इजरायलीहरू जस्तो अटेरी अनगकारी होइन एउटा अनुशासनको जीवन नभएको अर्थात् रेखावीहरूले जस्तै एउटा पवित्र र उदाहरण उदाहरणीय जीवन जिएको हामीले चाहिँ कस्तो जीवन कस्तो छाप छोडेका छौँ अथवा हामीले कस्तो जीवन जिएका छौँ परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् तर सबैजनालाई चाहिँ म चाहिँ